अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 9862622558। सपोर्टेड बाई शेयर हब। एजुकेशनल पार्टनर इम्पेरर एजुकेशन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता लीलानाथ घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानलमा नियमित रूपमा प्रसारण हुन्छ। हामी यो साताभरि यहाँहरूले हाम्रो सामाजिक सञ्जाल, इमेल लगायत विभिन्न माध्यमबाट राख्नुभएका कानुन सम्बन्धी जिज्ञासाहरू, यहाँहरूलाई परेका कानुनी झमेलाहरूको समाधानको उपाय पहिलाउने प्रयास गर्नेछौँ। लागौँ यो साताभरि यहाँले सोध्नुभएका प्रश्नहरूतर्फ। एकजनाले सोध्नु भएको छ, मैले एउटा कम्पनी दर्ता गरेको छु, 1 वर्षभित्र त्यसको वार्षिक साधारण सभा गर्नुपर्छ भन्ने मैले सुनेको छु, कहिलेसम्म साधारण सभा गर्दा हुन्छ भनेर सोध्नु भएको छ। सामान्यतया हरेक कम्पनीले पुस मसान्तभित्र साधारण सभा गर्नुपर्छ। पुस मसान्तभित्र अडिट गरेर साधारण सभाबाट त्यो अडिट रिपोर्ट पारित गर्नुपर्छ र कम्पनी रजिस्ट्रारको कार्यालयको वेबसाइटमा साधारण सभा, अडिट रिपोर्ट अनि अर्को वर्षको लागि, अर्को आर्थिक वर्षको लागि अडिटरहरूको नियुक्ति लगायतका जुन काम गरिएको हुन्छ त्यसलाई अपलोड गर्नुपर्छ। तपाईले पुस मसान्तभित्र ती डकुमेन्टहरू अपलोड गर्नु भएन भने तपाईलाई कम्पनीको चुक्ता पुँजीको आधारमा तपाईलाई फाइन लाग्छ, जरिमाना तिर्नुपर्छ। जरिमानाबाट बच्नको लागि तपाईले पुस मसान्तभित्र गर्नुपर्ने सबै कामहरू गरेर अपलोड गरिसकेको हुनुपर्छ। तपाईले साधारण सभा चाहिँ गर्नुभयो तर डकुमेन्ट चाहिँ अपलोड गर्नु भएन भने पनि तपाईलाई जरिमाना लाग्न सक्छ। त्यसैले सबैले याद गर्नुपर्ने कुरा के हो भने पुस मसान्तभित्र चाहिँ कम्पनीको साधारण सभा, अडिट लगायतको काम सक्नुपर्छ। के म मेरो श्रीमतीलाई केही सम्पत्ति नदिई डिभोर्स गर्न सक्छु भनेर उहाँले शीर्षक राख्नु भएको छ। हामीले बिहे गरेको चाहिँ 1 दशक हुन लाग्यो, तर 6 वर्षदेखि मेरो श्रीमती मेरो सम्पर्कमा छैनन्। म एक्लै हुँदा असहज महसुस गरिरहेको छु। मैले डिभोर्स गर्न चाहन्छु, सम्पत्ति नदिई म डिभोर्स गर्न सक्छु भनेर सोध्नु भएको छ। अब तपाईले भनेअनुसार 6 वर्ष भइसक्यो तपाईहरु छुट्टै बसेको र तपाईको जानकारी बिना श्रीमती छुट्टै बसेको र तपाईको सम्पर्कमा हुनुहुन्न भनेदेखि तपाईले केस फाइल गर्नु चाहिँ सक्नुहुन्छ। तर छुट्टै बसेकै आधारमा उहाँले सम्पत्ति दाबी गर्नुभयो भने नदिने भन्ने हुँदैन। सम्पत्ति दाबी गरेको अवस्थामा श्रीमतीले सम्पत्ति दाबी गरेको अवस्था नदिने केही आधारहरू छन्, जस्तो अङ्गभङ्ग हुने गरी कुटपिट गरेको अवस्था, खाना लाउन नदिएर तपाईलाई घरबाट निकाला गरेको अवस्था, वा तपाईको श्रीमतीले परपुरुषसँग यौन सम्पर्क राखेको ठहरेको अवस्था हो भने चाहिँ दिनु पर्दैन। नत्र अब छुट्टै बसेको अवस्थामा चाहिँ दिनु नपर्ने भन्ने कानुनमा व्यवस्था छैन। तर उहाँले अब लिन्न भन्नुभएछ भने फरक कुरा हो। अब मलाई चाहिन्छ भन्नुभएछ भने चाहिँ तपाईले दिनुपर्ने हुनसक्छ। मैले नागरिकता कसरी प्राप्त गर्ने भनेर सोध्नु भएको छ। उहाँले चाहिँ मेरो बुवा बितिसक्नुभयो केही वर्ष अगाडि र मलाई नागरिकता चाहियो भनेर म अहिले बसिरहेको वडा कार्यालयमा गएको थिएँ। म अहिले काठमाडौँमा बस्छु, तर मेरो बुवाले चाहिँ सोलुखुम्बुबाट नागरिकता लिनुभएको थियो।
बुवाले सोलुखुम्बुबाट बसाइसराई काठमाडौँमा ल्याइसक्नु भएको हो। तर म अहिले काठमाडौँको वडा कार्यालयमा गएर नागरिकताको लागि सिफारिस दिनुहोस् भन्दाखेरि तपाईँ सोलुखुम्बु जानुपर्छ भन्छ। के त्यस्तै हो त? म सोलुखुम्बु नै जानुपर्छ भनेर सोध्नु भएको छ। अब तपाईँको बुवाले सोलुखुम्बुबाट बसाइसराईको कागज ल्याइसक्नु भएको छ भनेदेखि तपाईँले सोलुखुम्बु नागरिकता बनाउन जानु पर्दैन। बुवाले बसाइसराई ल्याउँदाखेरि चाहिँ तपाईँको नाम पनि पक्कै समावेश गरेको हुनुपर्छ। यदि तपाईँको नाम समावेश छैन र बुवा मात्रै आउनुभएको हो भने चाहिँ तपाईँको विवरण उही हुन्छ, तपाईँ उहीको बासिन्दा हुनुहुन्छ, स्थायी बासिन्दा। त्यसो हुनाले तपाईँले सोलुखुम्बुमै गएर चाहिँ वडाबाट सिफारिस लिनुपर्ने हुन्छ। तर तपाईँको बसाइसराईमा तपाईँको पनि नाम छ भने चाहिँ तपाईँले यहीँको वडाबाट सिफारिस लिएर नागरिकता बनाउन सक्नुहुन्छ। अब सामान्यतः के हो भनेदेखि हाम्रो जुन व्यक्तिगत घटनाहरू छन् ती घटनाहरू जुन ठाउँमा बस्दाखेरि घटित भएको छ त्यही दर्ता गरेर मात्रै बसाइसराई को कागज लिनुपर्छ। तपाईँ उहीँ जन्मिनु भयो र तपाईँले बसाइसराई लिनुभयो भनेदेखि बसाइसराई यहाँ लिएपछि यहाँबाट चाहिँ तपाईँको नागरिकता बनाउन मिल्छ। तपाईँको बसाइसराईमा तपाईँको नाम छैन भने चाहिँ तपाईँले सोलुखुम्बुमै जानुपर्ने हुनसक्छ। एउटा गैर नाफामूलक कम्पनी स्थापना गर्न चाहन्छु। मैले त्यो कम्पनीलाई कसरी रजिस्टर गर्न सक्छु र कहाँ गएर गर्न सक्छु भनेर एकजनाले सोध्नु भएको छ। अब अहिले चाहिँ यो गैर सरकारी संस्था जस्तै गरी गैर नाफामूलक कम्पनी पनि स्थापना गर्न सकिन्छ। त्यो कम्पनीले सामाजिक कामहरू गर्न सक्छ, मुनाफा चाहिँ वितरण गर्न पाउँदैन। त्यस्तो नन प्रफिट सेयरिङ कम्पनी स्थापना गर्न चाहिँ तपाईँले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्न सक्नुहुन्छ। त्यसरी दर्ता गर्नलाई तपाईँले सञ्चालकहरूको नामसहित के कम्पनी दर्ता गर्ने त्यो कम्पनीको नाम चाहिँ तपाईँले कम्पनी रजिस्ट्रार कार्यालयबाट पहिला स्वीकृत गराउनुपर्छ। स्वीकृत गराएपछि तपाईँहरूको सञ्चालकहरूको सबै विवरण चाहिँ अपलोड गरेर कम्पनी दर्ता गर्न सक्नुहुन्छ। गैर नाफामूलक कम्पनीले कम्पनीको नामको पछाडि प्राली राख्नु अनिवार्य हुँदैन। जस्तै कुनै कसैको नाममा फाउन्डेसन स्थापना भयो भनेदेखि लोकमणि फाउन्डेसन, प्राली भन्नु परेन, लोकमणि फाउन्डेसन मात्रै राख्दा भयो। तर प्राइभेट लिमिटेड कम्पनी दर्ता गरेको छ भने चाहिँ उसको नामको पछाडि प्राली राख्नुपर्छ। त्यसरी तपाईँले कम्पनीमा दर्ता गर्न सक्नुहुन्छ। जस्तो प्राली चाहिँ तपाईँको एकल सेयर धनी, एक्लै सेयर धनीको पनि हुन्छ, दुईजना वा दुईभन्दा बढी सेयर धनीको पनि हुनसक्छ। यसमा चाहिँ 5 जना भन्दा बढी चाहिँ सेयर धनीहरू हुन आवश्यक छ। त्यस पछाडि मात्रै कम्पनी रजिस्ट्रार कार्यालयले स्वीकृति दिन्छ। ट्रेकिङ कम्पनीको लाइसेन्स भ्याली टुरिज्म अफिसबाट लिएपछि विदेशी मुद्रा कारोबार गर्न इजाजत लिनको लागि चाहिँ के गर्नुपर्छ भनेर सोध्नु भएको छ। सामान्यतया के हो भने तपाईँले मुद्रा सम्बन्धी कारोबार गर्नको लागि चाहिँ राष्ट्र बैंकबाट स्वीकृति लिनुपर्छ। तपाईँको ट्रेकिङ कम्पनीले विदेशी मुद्रा सम्बन्धी कारोबार गर्ने भनेर उद्देश्यमा राख्नु भएको छ कि छैन? तपाईँले उद्देश्यमै त्यो कुरा गर्ने भनेर राख्नु भएको छ भने चाहिँ तपाईँलाई राष्ट्र बैंकले स्वीकृति दिन्छ, अनुमति दिन्छ, लाइसेन्स दिन्छ। तर तपाईँले राख्नु भएको छैन भनेदेखि तपाईँको प्रबन्ध पत्र नियमावली पहिला संशोधन गर्नु पर्यो। संशोधन गरेपछि विदेशी विनिमय नियमित गर्ने जुन कानुन छ त्यो अन्तर्गत चाहिँ तपाईँले स्वीकृति लिनुपर्छ। त्यो स्वीकृत नलिकन तपाईँले कारोबार गर्न सक्नुहुन्न। विदेशी मुद्रा त नेपालमा बोकेर हिँड्न पनि त्यत्तिकै पाइँदैन। तपाईँले
त्यसको स्रोत खुलाउनुपर्छ। कहाँबाट ल्याउनु भयो, तपाईँको विदेशबाट आउनु भएको छ भने तपाईँको पासपोर्टमा उल्लेख हुन्छ, अथवा विदेश गएर आएको देखिनु पऱ्यो। र यहाँ तपाईँले साटेर विदेश जानको लागि लिनुभएको छ भनेदेखि चाहिँ ब्याङ्कहरूले तपाईँको पासपोर्टमै कति चाहिँ नगद, कुन मुद्रा, डलर हो कि अरू कुनै मुद्रा हो, त्यो त्यहाँ पासपोर्टमा उल्लेख गरिदिन्छन्। त्यसको आधारमा तपाईँले बोकेर हिँड्न सक्नुहुन्छ। त्यसबाहेक चाहिँ त्यत्तिकै बिना स्रोतको चाहिँ सम्पत्ति बोकेर विदेशी मुद्रामा बोकेर हिँड्न मिल्दैन। त्यसैले तपाईँले पहिला राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्छ, त्यस पछाडि मात्रै तपाईँले कारोबार गर्न सक्नुहुन्छ। पतिले पत्नीलाई बकस गरेर आफ्नो सम्पत्ति दियो। केही समयपछि पत्नीले पतिलाई घरबाट निकाला गरेपछि त्यो सम्पत्ति पतिले पनि पाउन के गर्नुपर्छ, कुन ऐन दफालाई समाउन सकिन्छ होला भनेर सोध्नु भएको छ। अब पतिले पत्नीलाई बकसपत्र गरेर दिएको सम्पत्ति चाहिँ उसको निजी हुन्छ। अब अंश बन्डा भएको छैन भने चाहिँ अंशको दाबी गर्न सक्नुहुन्छ। तर अब यसमा अलिकति अप्ठ्यारो के पनि छ भनेदेखि पतिले पत्नीलाई अरू अंशियारहरूको मन्जुरी लिएर, अरू अंशियारहरूको सहमतिमा दिएको सम्पत्ति चाहिँ निजी आर्जन हुन्छ। निजी आर्जन बाँड्नु पर्दैन। त्यस हुनाले अब कानुनले चाहिँ के भन्छ भने निजी आर्जन घरका मान्छेले दिएको पेवा, माइतीकाले दिएको चाहिँ दाइजो, त्यो दुवै चाहिँ निजी आर्जन मानिन्छ। अब श्रीमानले श्रीमतीलाई बकसपत्र गरेर दिइसकेपछि उसले आफ्नो अधिकार हस्तान्तरण गरेको अवस्था हो। अब यसमा अंशियार भएको हुनाले अंशको दाबी गर्न सकियो, तर त्यो सम्पत्ति चाहिँ आफ्नो हातबाट हस्तान्तरण गरिसकेपछि फेरि मलाई त्यो चाहियो भनेर लिन चाहिँ अप्ठ्यारो हुन्छ। मैले मेरो सम्पत्ति दृष्टिबन्दी गरेर दिएर अलिकति ऋण लिएको थिएँ, त्यो चाहिँ त्यसको अवधि कति हुन्छ भनेर एकजनाले सोध्नु भएको छ। सामान्यतया कुनै सम्पत्ति दृष्टिबन्द गरेर दिँदाखेरि चाहिँ लिँदा त्यसको अवधि चाहिँ 5 वर्षभन्दा बढी भाका राखेर दिन पाइँदैन। अब त्यसै गरी 5 वर्षको अवधि पुरा नभई साउले आसामीबाट दृष्टिबन्दगीमा राखेको सम्पत्ति चलन चलाएर लिन पनि सक्दैन। त्यस्तो सम्पत्ति असुल गराउनलाई उसले कारबाही पनि गराउन सक्दैन। र त्यो त्यसै गरी दिएको सम्पत्ति चाहिँ भोग गरेको सम्पत्तिको चाहिँ अवधि 10 वर्षसम्म चाहिँ भोग गर्न पाउँछ। र भोग गरेको 10 वर्षको अवधिभित्र दृष्टिबन्दगीमा दिएको सम्पत्ति फिर्ता नलिएमा चाहिँ त्यस सम्बन्धी लिखत कपाली सर हुन्छ। भनेको त्यस पछाडि चाहिँ कपाली तमासुक सर चाहिँ लिन पाइन्छ। कुनै सम्पत्ति हकवालाले फिर्ता लिन सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ एकजनाले। कसैले आफ्नो अचल सम्पत्ति बिक्री गरेकोमा त्यस्तो सम्पत्तिमा सन्धि सर्पण पर्ने, हकवालाले त्यस्तो सम्पत्ति खरिद गर्ने व्यक्तिले तिरेको रकम र लिखित पारित गरिदा लागेको दस्तुर निजलाई बुझाई त्यस्तो सम्पत्ति हक सफा गरी लिन सक्ने व्यवस्था चाहिँ कानुनमा छ। यो हक सफा गरेर लिन चाहने हकवालाले एकभन्दा बढी भएमा चाहिँ सबभन्दा नजिकको हकवालाले, त्यस्तो हकवाला एकभन्दा बढी भएमा सबभन्दा बढी सन्धि सर्पण पर्ने हकवालाले, र त्यस्तो हकवाला पनि एकभन्दा बढी भएमा समान अनुपातमा सबै हकवालाहरूले त्यस्तो सम्पत्ति हक सफा गरी लिन सक्ने व्यवस्था चाहिँ कानुनले दिएको छ। दर्शकबिन, कानुनका कुरा कार्यक्रम आजलाई यति नै। यहाँहरूसँग पनि कानुन सम्बन्धी जिज्ञासाहरू छन्, यहाँहरूलाई पनि कानुनी झमेला परेको छ भने हामीलाई प्रश्न गर्न सक्नुहुन्छ हाम्रो सामाजिक सञ्जाल मार्फत, अथवा यही भिडियोको तल पनि कमेन्टमा राख्न सक्नुहुन्छ। हामी आगामी कार्यक्रमहरूमा यहाँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। कानुनका कुरा कार्यक्रम आजलाई यति नै।
क्यामेरामा सुजीव बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by ShareHub. Educational partner, Emperor Education Network.